खाली क्लासहरू प्रदेश नम्बर 7 को कोरियन भाषा अन्तर्गत अग्रणी संस्था हान्याङ कोरियन भाषा इन्स्टिच्युट कैलाली पुल धनगढी सम्पर्क नम्बर 9851569393। रेडियो टेलिमेल 94.6 मेगाहर्ज, वन स्टेप अहेड। कार्यक्रम समय सन्दर्भबाट सञ्जयको नमस्कार। सुदूरपश्चिमको एकमात्र 2000 वाट क्षमता रहेको रेडियो डेलिमेलको 94.6 मेगाहर्जबाट हामी सम्प्रेषित भइरहेका छौँ। यो कार्यक्रम फेसबुक लाइभ र sudurdaily.com मार्फत पनि संसारभरि सम्प्रेषित गरिरहेका छौँ। कार्यक्रम समय सन्दर्भ शनिबार बाहेक हरेक दिन बिहान 7:30 बजेदेखि 8 बजेसम्म र बेलुकी पुनः प्रसारण 6:30 बजेदेखि 7 बजेसम्म हामी प्रसारण गर्ने गर्छौँ र यस कार्यक्रममा समसामयिक विषयमा चर्चा र परिचर्चा गर्ने गर्छौँ। आदर्श तबिन, आज मैले कार्यक्रम समय सन्दर्भको बहसको विषय स्वास्थ्यलाई बनाएको छु, किनभने कोरोनाको संक्रमित संख्या दिनहुँ बढेर गइरहेको छ। समाज अस्त व्यस्त भएको छ, त्रसित भएर बाँच्नुपर्ने अवस्था सिर्जना भएको छ। सुदूरपश्चिमको सवालमा कुराकानी गर्ने भोलि, हिजो कैलालीमा 47 जनामा कोरोना संक्रमण देखिएको छ। सुदूरपश्चिमभरि नै झन्डै 150 प्रहरी जवानहरूमा पनि कोरोना पुष्टि भएको हामीले समाचार प्राप्त गरेका छौँ। त्यसै गरी धनगढीको मालपोत कार्यालयमा पनि कर्मचारीलाई कोरोना संक्रमण पुष्टि भएसँगै त्यहाँका लेखनदास ज्वरोमा पनि कोरोना देखिएको छ। मालपोत कार्यालयलाई केही दिनको लागि काम ठप्प पारिएको अवस्था छ। पछिल्लो 24 घन्टामा नेपालभरि 1573 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने अर्कोतिर विगतको वर्षमा र यो वर्ष पनि स्क्रब, टाइफस र डेङ्गुको कारणले पनि मृत्यु भइरहेको छ। तर कोरोनाका कारणले गर्दाखेरि यो अन्य रोगको बारेमा कुनै चर्चा र परिचर्चा भइरहेको छैन। आज मैले कोरोना सँगसँगै स्क्रब, टाइफस र डेङ्गुको अवस्था के छ, कसरी यो रोग बढिरहेको छ भित्रभित्र, यसको बारेमा जान्ने बुझ्ने प्रयास गरेको छु। जसका लागि वरिष्ठ चिकित्सक, फिजिसियन तथा अनुसन्धानकर्ता डाक्टर सुवेज राज कायस्थज्यूसँग मैले सम्पर्क गरेको छु। वास्तविकता के हो, सरकारले अन्य रोगमा किन ध्यान दिन सकिरहेको छैन, कोरोना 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 मात्रै भनेर कोरोनालाई मात्रै फोकस गरिरहेको अवस्थामा उहाँलाई के लागिरहेको छ? यदि कोरोनालाई मात्रै हामी फोकस गर्ने हो भने अन्य रोग ले कस्तो किसिमको प्रभाव पार्न सक्छ हाम्रो समाजमा, यी यावत विषयमा कुराकानी गर्नका निमित्त उहाँसँग मैले सम्पर्क गरेको छु। त आउनुहोस् कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। धन्यवाद सञ्जयजी। सञ्जय हुनुहुन्छ? हजुर, म सञ्जय छु। अब 6-7 महिना भयो कोरोना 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 सुन्दा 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 सुन्दा, अब त सुरुमा त लकडाउन पनि भयो, अब त लकडाउन पनि हुँदैन, निषेधाज्ञा पनि हुँदैन, त्यो गरेर सम्भव पनि छैन। तर पछिल्लो समयमा अब त समुदायमै नै गइसकेको, धनगढीकै कुरा गर्नुहुन्छ भने अहिले गाउँ गाउँ टोल टोलमा पनि कोरोना संक्रमित संख्या वृद्धि भइरहेको अवस्था छ भने अर्कोतिर स्क्रब, टाइफस र डेङ्गुले पनि जडो गाडिरहेको अवस्था पनि छ। सबैभन्दा पहिले म कोरोनाको बारेमा जान्ने बुझ्ने प्रयास गरेँ। वर्तमान अवस्थालाई हेर्ने हो भने र यही अवस्था रहिरह्यो भने यो समाजले कस्तो नियति भोग्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? अब कोरोना करिब करिब 6-7 महिनै भयो नेपालमा कोरोना भित्रिएको, र यो भित्रिएको लगतै सुस्तरी यसको वृद्धि हुँदै हुँदै अहिले यो अवस्थामा चाहिँ पिक अवस्थामा पुगेका छौँ हामी। हजुर। र यसको रोकथाम नियन्त्रणको लागि चाहिँ सही ट्र्याक हामीले चाहिँ पहल गरेका छैनौँ। जस्तै कि भनौँ, अब अहिले रिट्रोस्पेक्टिभ पुनरावलोकन गर्दाखेरि हाम्रो प्रशस्त मिस्टेकहरू चाहिँ देखिरहेका छौँ हामीले अहिले अहिलेको अवस्थामा। किनभनेदेखि मैले भर्खरै पब्लिस भएको एउटा ल्यान्डसेट
अमेरिकाबाट पब्लिस हुने एउटा जर्नल हेरेका थिए नेपालको बारेमा, त्यसमा के उल्लेख गरेका छ भनेदेखि मातृ र शिशु जन्ने रोग रोग त नभनौ अवस्थामा धेरैको मृत्यु भएको छ हाम्रो लकडाउनको सुरुको अवस्थामा, सुरुको अवस्थामा मेटर्नेटी मोर्टेलिटी रेट मातृ शिशु दर र न्यूनेटल भर्खर जन्मेको 9000 शिशुहरूको र शिशुहरूको मृत्यु दर अत्यन्त तीव्र रूपले बढेको डाटा अहिले प्रकाशमा आएको छ। चैत वैशाख जेठ अठारतिर जुन बेलामा देशभरि लकडाउन भएको थियो त्यस बेला लकडाउनको आवश्यकता थिएन र त्यो मृत्यु दरको कारण चाहिँ लकडाउन नै भनेर प्रमाणित भएको छ, किनभनेदेखि पेसेन्टलाई ट्रान्सपोर्टेसन गर्न सकेन, पेसेन्टलाई अब सम्बन्धित स्वास्थ्य निकायमा पुर्याउन सकेन, त्यसको यावत कारणहरूले मातृ र शिशु 9000 मृत्यु दर अत्यन्त पर्याप्त छ यो अवधि र अहिले निषेधाज्ञा चाहिँ भर्खरै खुल्यो। निषेधाज्ञा कुन बेलामा खुल्यो भनेदेखि जब काठमाडौँ भ्यालीमा 50% अफ टोटल कन्ट्रीको जति कोरोना संक्रमित हो त्यसको 50% काठमाडौँमा छोडिसकेपछि त्यसले खुला गर्यो। त्योभन्दा अगाडि काठमाडौँ एकदमै सिल गरेका थियो, काठमाडौँलाई जोगाउनलाई धेरै प्रयास गरेका थियो गभर्मेन्टले, त्यो सकेन र आजको दिनमा करिब करिब 60% संक्रमण नयाँ संक्रमण चाहिँ काठमाडौँमा फैलिरहेको छ र 40% देशको अन्य भागमा अहिलेको तथ्याङ्क हजुर। र यो लकडाउनले चाहिँ फेलियर भएको छ, किनभने यो लकडाउन अथवा निषेधाज्ञा भनौँ अथवा चाहिँ यो जुन चाहिँ अवलम्बन गरियो त्यो फेलियर भएको चाहिँ देखियो। त्यो फेलियर त इन्टरनेसनली फेलियर नहुनुपर्ने हो, त्यो फेलियर भएको अब विभिन्न कारणहरू छन्, मान्छेहरूको घुसपैठ हुने, मान्छेहरूले आफ्नो आचरण चाहिँ आफ्नो इतिहासहरूको पालना नगर्ने इत्यादि कारणले गर्दाखेरि चाहिँ यो लकडाउन चाहिँ फेलियर भयो। तर डाक्टर साहब जस्तै अहिले पनि अस्ति पनि भर्खरै स्वास्थ्य मन्त्रालयले प्रवक्ताजीले भन्नुभयो कि अब 25,000 हाराहारीमा संक्रमित संख्या पुगेको छ अनि फेरि लकडाउनको लागि सिफारिस गर्नुपर्ने अवस्था सिर्जना हुन्छ भन्ने किसिमको कुराहरू गर्दै गर्दाखेरि एकातिर फेरि लकडाउन भएर बजार व्यवसाय जम्मै चौपट हुने, शिक्षा त चौपट भएकै छ, फेरि अर्कोतिर यो कोरोनाको संक्रमित संख्या अहिले तपाईँ हेर्नुहुन्छ भने पछिल्लो समय धनगढी महानगरपालिकाको कुरा गर्नुहुन्छ भने अहिले टोल टोलमा हेर्नुहोस् एक दुईजना दुईजना दसजनासम्म पनि संक्रमित भेटिन थालेको छ। अब लकडाउन पनि नगर्ने, निषेधाज्ञा पनि नगर्ने, कोरोनाको संख्या बढ्दै जाने, अब यो सरकारले गरोस् त गरोस् के गर्दा राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई? अब सबभन्दा अहिले के छ भनेदेखि नीति निर्णय नै छैन कि अहिले सरकारसँग, अब सुरुको अवस्थामा उसले एउटा ट्र्याक समातिया छ, अब त्यो असफल हुँदै गएपछि अहिले भोलि के गर्ने भन्ने कुराको होमवर्क पनि छैन हामी। अब एउटा मात्र स्टेटमेन्ट के छ गभर्मेन्टको भन्ने पऱ्यो अफिसियली अहिलेसम्म आएको 25,000 भन्दा एक्सिट कोरोनाको संक्रमण भयो भनेदेखि हामी लकडाउन गर्छौँ भन्ने कुरो चाहिँ पुष्टिमा आएको छ। अब त्यो लकडाउन नै समाधान चाहिँ होइन, होइन पटक पटक यसरी लकडाउन गर्दा अब निषेधाज्ञा जस्तो कडा रूपले गर्दाखेरि पनि यो चाहिँ अनियन्त्रित रूपमा पर्यो भनेदेखि अब 25,000 पुगिसकेपछि लकडाउन गर्दाखेरि 26,000-30,000 नहुने भन्ने कुरो चाहिँ पुष्टि भइसकेको छ र त्यसको कुनै टुक चाहिँ रहेन 25,000 नागिसकेपछि। र अर्को एउटा सुखद कुरो के छ भनेदेखि हाम्रो नेपालमा अहिले हाराहारी अब 17,000 चाहिँ एक्टिभ केसहरू अहिले रहेको छ मौजुदा, 17,000 रहेको छ, त्यो 17,000 स्ट्याटिक छ। अब तपाईँले ढाकाहरू केलाएर हेर्नुभयो भनेदेखि विगत दुई तिन दिनदेखि हाम्रो फिगर चाहिँ एक्टिभ केस जो चाहिँ संक्रमित केसहरू हो एक्टिभ त्यो केसको सङ्ख्या चाहिँ 17,000 नै लिमिटेड छ विगत तिन चार दिनदेखि। त्यसको मतलब के हो भने हाम्रो निको हुनेहरूको दर चाहिँ बढी भइरहेको छ देन यो न्यु संक्रमित केसहरूको, त्यो एउटा चाहिँ सुखद कुरा हो नेपालमा। त्यसैले 17,000 चाहिँ हिजोको दिनमा थियो, अस्तिको दिनमा पनि हाराहारी 17,000, त्योभन्दा अगाडि पनि 17,000, त्यो किन भयो भने यता संक्रमित चाहिँ थपिँदैछ तर निको हुने सङ्ख्याहरू पनि बढ्दैछ, संक्रमित सङ्ख्याभन्दा निको हुनेको दर
यो त थ्याङलाई डाक्टर साहब मैले रोके यो त थ्याङलाई अध्ययन गर्ने हो भने जसरी अहिले समाज चलिरहेको छ लामो दूरीको या के अरे यातायात चलेको छ छोटो दूरीको यातायात चलेको तपाईँको प्लेन पनि चलेको अवस्था छ बजार व्यवसाय खुलेको अवस्था मान्छेको मोबिलिटी एकदमै बढेर गएको छ यसलाई निरन्तरतै के अरे निरन्तरता दिँदा कुनै खास फरक पर्दैन भन्ने कुरा बुझ्न सकिन्छ र यसबाट अब फरक त अवश्य पनि पर्छ तर फरक पर्दा पर्छ होइन फरक अवश्य पर्छ फरक अब त्यसलाई न्यूनीकरण गर्ने उपायहरू धेरै छन् त्यो न्यूनीकरण चाहिँ अब स्थिति अवलम्बन चाहिँ गर्नुपर्ने हुन्छ यसको रोकथामको लागि अब जस्तै कि अब ह्यान्ड वासिङ भयो रेस्पिरेटरी हाइजिन यिनीहरू चाहिँ सोसियल डिस्टेन्सिङ यिनीहरू चाहिँ एकदम स्थिति पालना गरेको खण्डमा न्यूनीकरण चाहिँ सङ्क्रमणको अवश्य हुन्छ अब यो विकासोन्मुख देशहरू इन्क्लुडिङ अब साउथ इस्ट एसियाको इक्जाम्पल लिउँ हामीले दक्षिण एसियाको दक्षिण एसियाको अधिकांश देशहरूमा भुटान बाहेक हुनु नामै पुगौँ भुटान बाहेक अन्य सम्पूर्ण ठाउँमा चाहिँ यो लकडाउनलाई चाहिँ खुला गरेका छ जीवनयापन चाहिँ स्वाभाविक रूपमा परिणत गरेका छ त्यहाँको गभर्मेन्टले किनभनेदेखि अहिले क्वेसन के आएको छ भनेदेखि सब महँगो चाहिँ कुन हो कोरोना भाइरस महँगो हो कि अब देशको सामाजिक आर्थिक पक्ष चाहिँ महँगो हो भन्ने तुलना गर्दाखेरि महँगो चाहिँ साबित हुन्छ अब आर्थिक र सामाजिक जुन चाहिँ पक्ष हो त्यो धेरै कस्ट हुने भएकोले अब त्यो जोग्दाखेरि कोरोना भाइरसबाट गर्ने अब हानि चाहिँ मिनिमाइजै हुने भएकोले देशलाई चाहिँ अब अलिक स्वाभाविक हजुर कोरोनाको सन्तरा चरम उत्सर्गमा भएको बेलामा अमेरिकाका राष्ट्रपति ट्रम्पले चाहिँ हामी लकडाउन गर्दैनौँ जसरी पनि हामी समाजलाई गति चलायमान बनाइरहन्छौँ भन्ने कुरा जुन गर्नुभयो उहाँ सही कुरा गर्नुभएको रहेछ है अब अहिले आएर केही पुष्टि भइरहेको छ केही पुष्टि भइरहेको छ हुन त अमेरिकाले पहिलेदेखि नै क्लेम गरेको थियो कुनको अवस्थामा वुहानबाट जब अमेरिकामा फैलियो उसले भनेको थियो यो त्यहाँको विज्ञहरूको भनाइ थियो के भने कि यो मिडियाको धेरै प्रचारबाजी भयो फोबिया भयो यसलाई स्टप गर्नु पर्छ यो मिडियाले जुन चाहिँ आतङ्कित गरेको छ यो आतङ्कलाई चाहिँ मिनिमाइज गर्नुपर्छ भन्ने चाहिँ उनीहरूको माग पनि थियो हजुर त्यो कारणले गर्दा अहिले चाहिँ ट्रम्प चाहिँ सही साबित हुँदैछन् र अब लकडाउन र निषेधाज्ञा गर्नु हुँदैन भन्ने किसिमको कुराहरू विज्ञहरूले तपाईँ जस्ता विज्ञहरूले भन्दै गर्दाखेरि सरकारले कहीँ न कहीँ कतै न कतै 25,000 हाराहारी अथवा 25,000 बढी सङ्क्रमित पुग्ने बित्तिकै हामी लकडाउन गर्न के अरे अवस्था सिर्जना हुनसक्छ भने एउटा जनताले प्री इन्फर्मेसन दिएको अवस्था छ र व्यवसायहरू त्यसैलाई कुरेर बसेको र डराएर बसेको अवस्था छ यसको बारेमा जति कुराकानी गरे पनि कम हुँदैन डाक्टर साहब मलाई अब यो अलिकति कन्फ्युजन के छ भने पिसिआर टेस्टको कन्फ्युजनलाई अलिकति क्लियर गरिदिनुहोस् न जस्तै पिसिआर मैले गराएँ मेरो नेगेटिभ आयो म बडा खुसी भएँ तर कुरा सवाल के आउँछ लक्षण देखिएको छैन तर रुगा र खोकी छ जुन पिसिआर छ पिसिआरको जुन रिपोर्ट आउँछ त्यसले शरीरमा कोरोना भाइरसको लेभल देखाउँछ कि भाइरसको लेभल मात्रै देखाउँछ अब पिसिआरले भाइरसको लोड भाइरल लोड भन्ने हुन्छ त्यो मात्रा चाहिँ देखाउँदैन भाइरस चाहिँ सक्रिय अवस्थामा शरीरभित्र कुन भाइरस डाक्टर साहब कुन भाइरस यो कोरोनाको भाइरस हो कि रुगा खोकी लाग्ने फ्लु कुन भाइरस हो भने कसरी मान्ने भन्नुहोस् यो त कोरोना भाइरस नै हो स्पेसिफिकली कोरोना भाइरस हजुर हजुर कोरोना भाइरसकै यो पिसिआर टेस्ट हो अब यो पिसिआर टेस्ट विभिन्न भाइरसहरूको हुन्छ इन्फ्लुएन्जाको हुन्छ होइन स्वाइन फ्लूको हुन्छ धेरै भाइरसहरूको रुगा खोकीवालाहरूको चाहिँ यो पिसिआर टेस्टहरू हुन्छ त्यसमध्ये यो कोभिड 19कै पिसिआर टेस्ट हो स्पेसिफिक टेस्ट हो यो त्यो रोगको लागि अरू अन्य रुगा खोकीमा यो टेस्ट चाहिँ पोजिटिभ हुँदैन अन्य रुगा खोकी पनि पोजिटिभ देखिन्छ होइन देखिँदैन देखिँदैन अब एउटा एउटा कस्तो देखियो भने दुईटा सहकर्मी सँगै काम गर्छन् सँगै बस्छन् र उनमा कुनै लक्षण देखिएको छैन र दुइटैले के सल्लाह गर्छन् भने अब यो कोरोनाको सङ्क्रमण एकदमै बढेर गएको छ हामी पनि एकचोटि टेस्ट गराउन भन्दै टेस्ट गराउन जाँदाखेरि एउटालाई देखिन्छ अर्कोलाई देखिँदैन यस्तो किन हुन्छ अब त्यो इम्युनिटीको कुराहरू आउँछन् होइन ट्रान्समिसनको कुराहरू आउँछन् यसमा धेरै कुराहरू आउँछ जस्तै कि अब एसिम्प्टोमेटिक बिना लक्षणको मान्छेहरू बजारमा डुल्यो भनेदेखि त्यसले सार्ने सार्ने जुन क्षमता हुन्छ त्यो कम हुन्छ
अब एउटा फुल ब्लोन एकदम निमोनिया भएर चिकित्सक भएको ज्वरो आएको भेन्टिलेटरमा राख्न पर्ने रोगी त्यस्तो खालको रोगीले चाहिँ एकदम छिटो र धेरै म्याक्सिमम साथ किनभनेदेखि त्यसको भाइरल लोड चाहिँ बढी हुन्छ एसिम्टोमेटिकले यो सङ्क्रमण सार्ने क्षमता कम राख्छ भनेदेखि जति जति पेसेन्ट चाहिँ सिरियस हुन्छ त्यो सिरियस पेसेन्ट चाहिँ बढी सार्ने हुन्छ यो भाइरल लोडले गर्दाखेरि हो भाइरस अत्यन्त बढी मात्रामा हुन्छ तिनीहरूले गर्ने हुन्छ र एउटा चाहिँ अर्को कतिको क्लोज कन्ट्याक्ट छ मास्क कसरी उसले चाहिँ युज गरिरहेको छ उनीहरू दुईजनाले मास्कहरूको युजहरूको डिस्टेन्सिङ कतिको मेन्टेन गरिरहेको छ अथवा यो चाहिँ एकजनाले एकजना व्यक्तिलाई चाहिँ अब अरूबाट नसर्या र अर्कोलाई चाहिँ अरू व्यक्तिबाट सरेको इत्यादि धेरै फ्याक्टरहरू हुन्छ यस्तोमा एकजनाको पोजिटिभ देखिनु एकजनाको नेगेटिभ देखिनु अब एउटा घर परिवारमा पनि श्रीमानलाई देखिनु श्रीमतीलाई नदेखिनु सँगै बसेको छ अब त्यो इम्युनिटी फ्याक्टर इत्यादि कुराहरू आउँछ यसलाई यसरी बुझौँ जो शारीरिक रूपले इन्टरनली चुस्त र दुरुस्त छ उसलाई कोरोना भाइरसले आक्रमण गर्न सक्दैन जो कमजोर छ उसलाई चाहिँ कोरोना भाइरसले आक्रमण गर्छ यदि डक्टर साहब यो कुरा हो भन्दाखेरि आजभोलि चिया गफमा हामी घरमा गफ गर्ने गर्छौँ होइन कि जबदेखि कोरोना देखिएको छ नि क्यान्सरको पेसेन्ट घटेको छ क्षयरोगको पेसेन्ट घटेको छ किडनीको पेसेन्ट घटेको छ सुगरको पेसेन्ट घटेको छ प्रेसरको पेसेन्ट घटेको छ क्लिनिकमा अथवा के अरे अस्पतालहरूमा एकदमै घटेको छ भन्ने किसिमको कुराहरू सुनिन्छ यो कोरोनाको कारणले कुनै एउटा मनोवैज्ञानिक कारणले रोगै घटेको हो कि मान्छे लुकेर बस्या हो अब यो के छ भनेदेखि फ्रिक्वेन्टली फलोअपमा आउने हुन्छ पेसेन्टहरू होइन दीर्घ रोगका रोगीहरू धेरै हुन्छन् दीर्घ रोगका रोगीहरू हामीले के भन्छौँ भनेदेखि उहाँहरूको भिजिटलाई एकदम मिनिमाइज गर्छौँ यस्तो पब्लिक हेल्थ पब्लिक जुन चाहिँ क्लिनिकल सेटअप छ हस्पिटल भयो क्लिनिकहरू भयो प्राइभेट हस्पिटलहरू भयो अब तिनीहरूलाई फलोअपमा चाहिँ 15 दिनमा बोलाउने पेसेन्टलाई 1 महिना होइन अब कुनै पेसेन्टले अब टेलिफोनिक कन्सल्टेसन हुन्छ धेरै जस्तो डक्टरहरूको सुगरको पेसेन्ट यो पेसेन्ट मेरो सुगरको लेभल यो छ दर्ता के गर्ने फोनबाटै चाहिँ उपचारहरू भइराखेकोले पनि मोबिलिटी धेरै कम भएको त्यो कारणले हो अब कोरोनाको बारेमा त अब धेरै कुराहरू छ धेरै कुरा गर्नुपर्नेछ तर कोरोनाका कारणले गर्दाखेरि अब समाजलाई र देशलाई ठप्प पार्न सक्ने अवस्था छैन आफू सुरक्षित भएर अगाडि बढ्नुपर्ने अवस्था छ तर तपाईँ एउटा रोगसँग अनुसन्धानकर्ता हुनुहुन्छ तपाईँ धेरै गहिरो अध्ययन गर्नुहुन्छ काठमाडौँ हुँदाखेरिको तपाईँ रिसर्चमै हुनुहुन्थ्यो अहिले सुदूरपश्चिम प्रदेशमा हुनुहुन्छ अझ पनि रिसर्चमै हुनुहुन्छ तपाईँले एउटा चिन्ता व्यक्त गर्नुभएको छ कोरोनाका कारणले गर्दाखेरि अन्य गम्भीर रोगहरू छायामा परेको छ अथवा सरकारलाई सजिलो भएको छ सुदूरपश्चिम सवालको कुरा गर्ने भने स्क्रब टाइफसको कुरा गर्नुहोस् डेङ्गुको कुरा गर्नुहोस् विगतको वर्षको तथ्याङ्कलाई हेर्नुहुन्छ भने पहाडी जिल्लाहरूमा तराई जिल्लाहरूमा थुप्रै मृत्यु भएको अवस्था थियो र अहिले पनि त्यसका कारणले पनि मृत्यु भइरहेको अवस्था छ तर सरकारले त्यो डर लाग्दो स्क्रब टाइफस र मुसाबाट जुन सर्ने रोग हो र डेङ्गुको बारेमा खासै चासो देखाएको देखिँदैन अपडेट गरेको देखिँदैन वेबसाइटहरूमा यस्तो किन भयो होला अब यसमा चाहिँ म धेरै चिन्तित छु होइन म काठमाडौँमा छँदाखेरि पनि अब यहाँ सामाजिक विकास मन्त्रालयको सम्बन्धित निकाय यहाँदेखि लिएर अब विभिन्न सरकारी निकायहरूलाई यससँग मेरो संवाद चाहिँ नभएको होइन अब जस्तै कि 20 दिन जति अगाडि दोधारा चार्जनीमा 10 दिनभित्रमा 6 जना मृत्यु भयो नन कोभिडको कारणले ज्वरोको कारणले मृत्यु भयो मलाई धेरै असङ्ख्य चिन्ता लाग्यो मैले काठमाडौँबाट फोन गरेँ म धनगढी आएको आज 15-16 दिन हो यो 15-16 दिनको दौरानमा म चाहिँ गएको शनिबार मतलब लास्ट शनिबार यो शनिबार होइन गएको शनिबारमा मैले एउटा सिएमई गरेँ डक्टरहरूको अनडिफ्रेन्सिएटेड फिभर जुन चाहिँ अहिले प्रिभेलेन्ट भएको छ जस दर्ताबाटले सेन्सिटाइजेसनको लागि र अस्तिको शनिबारमा म महेन्द्रनगर पुगेको थिएँ महेन्द्रनगरमा अहिले त 30-35 जना डक्टर साहबहरू हुनुहुन्छ स्पेसलिस्ट सहित त्यो समूहलाई पनि मैले ओरिएन्टेसन गरेर आएँ स्याटरडेको त्यो अस्तिको दिन 2 दिन अगाडि मैले आफ्नो तर्फबाट चाहिँ पर्सनल रिपोर्ट गऱ्यो के जस डक्टरहरूलाई एलर्ट गर्ने यस्तो रोग फैलिरहेको छ यस्तो गऱ्यो भनेदेखि सस्तै चाहिँ गर्नु होला यो ट्रिटमेन्ट चाहिँ ग्यारेन्टी हामीले चलाउनु पर्छ है यो पहाडको हेल्थ वर्करहरूले पनि धेरै कम्युनिकेट गर्छ मसँग फोटोहरू पठाउँछ रोगीको विभिन्न ऱ्यासहरू भएको किराहरू भएको र यसमा के गर्ने डर छ भनेर
यस्तो कम्युनिकेसन चाहिँ भइराख्या हुन्छ र अहिलेको अवस्थामा के छ भनेदेखि एकदम तीव्र रूपले स्क्रब टाइप फैलिरहेको मेरो आफ्नो यो 14 दिनको बसाइमा करिब करिब 30-35 जना स्क्रब टाइफस मैले डायग्नोसिस गरेको छु र यो स्क्रब टाइफसको 50% केस चाहिँ एकदम सिरियस अवस्थामा आएको छ है कसैको किडनी फेल भएको छ कसैको लिभर फेल भएको छ कसैको निमोनिया भएको छ र यो अलिकति ढिलो भए भए यिनीहरू सबैको मृत्यु हुन्थ्यो र पहाडमा कतिको मृत्यु भइरहेको छ त्यो पनि हामीलाई थाहा छैन र विडम्बनाको कुरो के हो भनेदेखि लास्ट इयरमा स्वास्थ्यसँग रिलेटेड हाम्रो सामाजिक विकास मन्त्रालयले दैनिक रूपले अपडेट जस्तो कोरोनाको अपडेट जस्तो कुन डिजिजको भनेपछि डेङ्गु र स्क्रब टाइफसको हरेक दिन यो जिल्लामा यति देख्यो यति मृत्यु भयो यो जिल्लामा यति देख्यो 9 जिल्लाको अपडेट उहाँले गर्नुहुन्थ्यो तर यो अहिले सबै कुरा र यसमा चाहिँ स्वास्थ्य कर्मीहरूलाई चाहिँ ओरिएन्टेसन गर्ने डक्टरहरूलाई यो विषयमा ओरिएन्टेसन गर्ने र अस्पतालको स्वास्थ्य संस्थाहरूमा यो डायग्नोसिस गर्ने किटहरू उपलब्ध गराउने यसको चाहिँ नियन्त्रण र रोकथामको उपायहरू के हो पब्लिकहरूमा जागरण गर्ने जस्तै कि अब लास्ट इयर नै तपाईँले रिकल गर्नुभयो भनेदेखि मलाई याद छ धनगढीको सबै टोल टोल यो हाइवेहरूमा भन्छ डेङ्गु सङ्क्रमण कम गर्नलाई टायरहरू बाल्ने फोहोरहरू एक ठाउँमा राखेर जलाउने खाल्टोहरू पुर्ने इत्यादि कामहरू चाहिँ हुन्थ्यो त्यो पालि चाहिँ देखिन्छ जबकि अब डेङ्गुको पनि अवस्था छोडिरहेको छ र यो कार्तिक महिना असोजको मध्य र कार्तिक महिनाको मध्यसम्म यसको टिरियरै हो यो डेङ्गु रूपले फैलियो असोजदेखि कार्तिक भनौँ न असोजदेखि कार्तिकसम्म एकदमै फैलिन्छ र इन्डियाबाट दसैँको लागि जुन मान्छेहरू फर्किन्छन् आफ्नो देशमा घरमा त्यति बेला डेङ्गु यो फेल्सिफेरम मलेरिया प्राणघातक मलेरियाहरू हुन्छ त्यस्तो चिज बोकेर धेरै मान्छेहरू आउने हुन्छन् र यसले पनि ठुलो समस्याको रूपमा चाहिँ यो प्रदेशमा बढ्दै तर सरकार डाक्टर साहब सरकारले अब कोरोनाका कारणले गर्दाखेरि अन्य रोगको लागि एकदमै बिर्सेको अवस्था छ तपाईँ आएको 14-15 दिन भयो 14-15 दिनमै नि तपाईँले 30-35 जना के अरे यो स्क्रब टाइफसको बिमारीलाई आइडेन्टिफाई गर्नुभएको सिरियस केसलाई आइडेन्टिफाई गर्नु बाहेक अन्य डाक्टरहरूले पनि धेरै स्क्रब अहिले वार्डभरि चाहिँ स्क्रब टाइफस ज्वरो आउने स्क्रब टाइफस धेरै छ अहिले कैलाली कञ्चनपुर अछाम बझाङ दार्चुला बैतडी जोडेजोडाबाट धेरै पेसेन्टहरू चाहिँ तर सरकार उदासीन छ सम्बन्धित मन्त्रालय उदासीन छ त्यसको बारेमा कुनै लेखाजोखा पनि छैन खालि कोरोना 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 भनेछन् र अन्य रोगलाई ध्यान दिन सकेको छैन डाक्टर साहब अब आज हामी गुडलक सर तपाईँसँग म कुराकानी गर्दैछु थुप्रै श्रोताहरूले सुनिरहनु भएको छ सरस्वती मलाई स्क्रब टाइफस भएको छ वा छैन किन आजभोलि त ज्वरो आउने बित्तिकै खोकी लाग्ने बित्तिकै रुगा लाग्ने बित्तिकै कोरोनै हो कि भनेर अलि मान्छे सशङ्कित भएर पनि सोच्ने अनि खोक्दैखेरि अरूले पनि सशङ्कित भएर हेर्ने चलन छ स्क्रब टाइफस को प्रारम्भिक लक्षणहरू के हुनसक्छ अब स्क्रब टाइफस हुँदाखेरि त्यो चाहिँ प्राय जसो गाउँघरमा हुन्छ यो होइन किसानहरूलाई हुन्छ जो चाहिँ अब धेरै रिमोट एरियामा बस्छन् अब झाडीमा काम गर्छन् स्क्रब भने झाडी हो स्क्रब भेजिटेसन भन्छौँ होइन त्यो झाडीमा गएर काम गर्ने त्यो झारपातहरू काट्ने पातहरू टिप्ने यस्तो समुदायमा यो स्क्रब टाइफस हुन्छ यो एउटा किर्ना हो जसको चाहिँ लार्भाले टोक्यो भनेदेखि यो स्क्रब टाइफस हुन्छ अब यसको लक्षणहरूमा सुरुमा तीव्र रूपले ज्वरो आउँछ एकदम मान्छे थकाई लाग्ने हुन्छ मसलहरू जोइन्टहरू पेन हुन्छ बिस्तारो आँखाहरू रातो हुन्छ अब 3-4 दिनमा शरीरमा बिबिराहरू निस्किन थाल्छ कसैको धेरै जसोको बिबिराहरू निस्किन्छन् र कहीँ कहीँ त्यो लार्भाले टोकेको दागहरू हुन्छ जस्तै हामी डिसन भन्छौँ अब यो रोगको चाहिँ विडम्बना के छ भनेदेखि नेपालमा अब कयौँ मान्छेहरूको मृत्यु हुन्छ यो रोगबाट तर किताबले के लेखाएको छ भने मृत्यु दर भने शून्य हो यो 100% क्योर हुने रोग हो तर यसको डायग्नोसिस अन टाइम भएन भनेदेखि रोगीले धेरै दुःख पाउँछ मृत्युसम्म हुन्छ र सुदूरपश्चिममा मृत्यु पनि कयौँको भएको छ स्क्रब टाइफस अब यो स्क्रब टाइफस धेरै लामो ज्वरो हुन्छ 15 दिनसम्म रहन्छ र टाइम बित्दै गएपछि
सात दिनसम्म यो ज्वरोले केही गर्दैन, ज्वरो मात्र हुन्छ सीमित, र आठवां दिनदेखि यसले चाहिँ विभिन्न अर्गानहरूलाई ड्यामेज, सबभन्दा पहिले किडनीलाई यसले खत्तम पार्छ, त्यसपछि कलेजोलाई, त्यसपछि मान्छे बिहोस भन्छ, इन्सेफलाइटिस हुन सक्छ, पेसेन्ट स्ट्रोकमा जान्छ, पेसेन्टलाई चाहिँ अब धेरै सिरियस डिआइसी भन्ने हुन्छ, निमोनिया भनेर एआरटिएसमा जान्छ, थुप्रै कम्प्लिकेसनहरूले गर्दाखेरि पेसेन्टको मृत्यु हुने गर्छ। फेरि टाइमली हामीले उपचार गरेनौँ, टाइमली उसलाई निदान गर्न सकेनौँ भनेदेखि मृत्यु पनि हुन्छ, र बच्यो भने पनि पेसेन्टले धेरै खर्च गर्नुपर्ने हुन्छ भेन्टिलेटरमा सम्म हाम्रो स्टडी अनुसार करिब करिब 10% पेसेन्टहरू भेन्टिलेटरमा आइसियुमा उपचार गर्नुपर्ने पनि ल्यान्ड अप हुन्छ हस्पिटल, सबै चाहिँ के हो नेग्लिजेन्सले गर्दाखेरि। अनि जस्तै अब यो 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 रोग हो या होइन भने मतलब रगतको परीक्षण गरेर सजिलै पत्ता लगाउन चाहिँ सकिन्छ, यो सजिलैसँग पत्ता लगाउन सकिन्छ, यो एभाइलेबल हुन्छ, र पहिला पहिला चाहिँ सरकारले नै यो रोगको किटहरू सप्लाई गर्थ्यो सेन्ट्रल गभर्मेन्टबाट, हरेक डिस्ट्रिक्ट हस्पिटलहरूमा यो स्टप टाइप छ कि छैन भनेर टेस्ट गर्ने परीक्षण गर्ने विधि सरकारबाट निशुल्क उपलब्ध हुन्छ, तर अहिलेको अवस्थामा त्यो छ जस्तो मलाई लाग्दैन, म कन्फर्म त छैन है, अब त्यो किटहरू चाहिँ राख्नु पर्यो, डेङ्गु अब टेस्ट गर्ने किट्सहरू चाहिँ एभाइलेबल हुनु पर्यो यसरी, र स्क्रब टाइपर्सको हकमा चाहिँ त्यो किटहरू नभए पनि टेस्ट गर्ने साधन नभए पनि एउटा सामान्य औषधि दियो भनेदेखि 5 दिन दियो भनेदेखि त्यो चाहिँ पुरापुरी निको हुन्छ, मतलब डायग्नोसिस हुन सक्यो भने यसलाई कन्ट्रोल गर्न सकिन्छ, सन्चो हुन्छ होइन। अब एकछिन कम्पेयर गरौँ, स्क्रब टाइपर्स र डेङ्गुलाई एकातिर राखौँ र कोरोनालाई एकातिर राखौँ, त्रास कोरोनाको बढी छ हजुर, अनि मान्छेले कतातिर कन्सन्ट्रेट बढी हुने, कोरोनातिर बढी कन्सन्ट्रेट हुने कि अब तपाईँको स्क्रब टाइफस र डेङ्गुतिर कन्सन्ट्रेट हुने, कतातिर ध्यान दिने भन्ने किसिमको कुरा त होला नि डाक्टर साहब? अब ध्यान दिनुपर्ने अहिले सिजनको अनुसार, हजुर होइन हजुर, अहिले सिजनको अनुसार चाहिँ डेङ्गु र स्क्रब टाइफस महामारीको रूपमा फैलिन्छ यो सिजनमा, यो चाहिँ वैज्ञानिक बोल्दैछु म, हामीले इपिडेमियोलोजिकल क्यालेन्डर हेऱ्यो भने कि असोज र कार्तिक भने यो दुईवटा रोगको महामारी हुने समय हो, यो तराई बेल्टमा कैलाली कञ्चनपुर, र स्क्रब टाइफस भने होल 9 जिल्लामै फैलिन्छ, डेङ्गु चाहिँ हाम्रो 2 जिल्लामा लिमिटेड छ, पहाडी जिल्लामा फाटफुट हुन्छ, त्यसैले यो चाहिँ प्रकाश ज्योतिषले अब प्रकाश गरे जस्तै हो, यो मेडिकल साइन्समा यो 3 महिनामा चाहिँ यसको महामारी हुन्छ। अब कुरो के छ भनेदेखि यो स्क्रब टाइफस भने क्योरेबल डिजिज हो, यसलाई त्यसै छोड्यो भनेदेखि मान्छे चाहिँ मर्छ, तर कोरोना भाइरस चाहिँ के छ भने कोरोना भाइरसले लाग्दाखेरि अहिले इपिडेमिया अहिले नेपालको डाटाले पनि भनाई बताइरहेको छ, जति सङ्क्रमित थपिँदै गएको छ निको हुनेहरूको सङ्ख्या त्योभन्दा बढी हुँदैछ प्रत्येक, भनेपछि यसको न औषधि छ र यो बिना औषधि नै निको हुने भएको थिए, यसको प्रायोरिटी भन्दा बढी यो सङ्क्रामक रोगहरू जस्तै चाहिँ उपचार पाएन भने मृत्यु हुन्छ, त्यसलाई हाई फोकस गर्नुपर्छ यो सिजनमा, त्यो एटलिस्ट यो डिपेन्ड हजुर यसलाई चाहिँ गम्भीर रूपले ध्यान दिनुपर्छ सम्बन्धित निकाय। डाक्टर साहब तपाईँले आफ्नो जीवन यसै क्षेत्रमा लगानी गर्नुभयो, लगाइरहनु भएको छ, र विशेषतः सुदूरपश्चिम प्रदेशमा धेरै सेवा गर्नुभयो, कञ्चनपुर बस्दै गर्दाखेरि अथवा कैलालीमा बस्दै गर्दाखेरि तपाईँ यहाँको सानो विधाहरूलाई अथवा रोगसँग सम्बन्धित कुरालाई पनि अध्ययन गर्नुहुन्छ, सिकल सेलको बारेमा पनि अध्ययन गर्ने तपाईँ नै हुनुहुन्छ, तपाईँको एउटा टिम छ, मलाई एउटा कुरा यो बताइदिनुहोस्, यति कुराहरू हुँदाहुँदै यति विज्ञहरू हुँदाहुँदै सरकारले एउटा सहज व्यवस्थापन के अरे एकदमै पानीमा के अरे खोलामा पानी बगे जस्तै रकम चाहिँ बगाउने आर्थिक रूपले खर्च गर्ने, तर जुन किसिमको उपलब्धि परिणाम हासिल गर्न सक्नुपर्ने हो यो सरकारले, यो गर्न नसक्नु पछाडि कारण के देख्नु, तपाईँको अनुभवले के बताउँछ? अब यो अनुभव चाहिँ के छ भनेदेखि अब एउटा डिटर्मिनेसन हुन्छ होइन, एउटा मोटिभेसन पनि चाहिन्छ, अब एउटा अध्ययन पनि चाहिन्छ, यो सबै कुराहरू चाहिँ इन्टिग्रेटेड भयो भनेदेखि मात्र हामीले चाहिँ अब इफेक्टिभ एक्सनमा जान सक्छौँ, अब त्यसको अभाव चाहिँ हाम्रो देशमा छ है, मैले त भनिहालेँ यो असोज र कार्तिकमा
विगत पाँच वर्षको डाटा केलाएर हेऱ्यो भनेदेखि छर्दङ्ग हुन्छ सबै. कुन कुन रोगहरू कुन कुन महिनामा कुन रोगहरूले हामीले चाहिँ एकदम महामारीको रूपमा देखिन्छ, अब त्यसलाई इन्टरभेन्सन गर्नलाई हामीले सुरुदेखि नै सोच्नुपर्ने हुन्थ्यो होइन. त्यसको पूर्व तयारी चाहिँ अहिलेदेखि नै ढिलो भइसकेको छ, एक महिना अगाडिदेखि नै त्यसको पूर्व तयारी गर्नुपर्थ्यो र अहिले पनि समय छ. यसको बारेमा चाहिँ हामीले गम्भीर रूपले त्यही डाक्टर साहब मैले बुझ्न नसकेको कुरा मलाई एउटा अचम्म लाग्छ. जस्तै ठिक छ, अब हाम्रा जनप्रतिनिधि मन्त्री भए कोही जे भए उहाँलाई त्यतिको कुरा ध्यान छैन होला, तर यो देशलाई त एउटा ब्युरोक्रेटले चलाइरहेको छ. स्वास्थ्य मन्त्रालयमा तपाईँ जस्ता थुप्रै के अरे विज्ञहरूसँग सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले तपाईँ जति पनि सोच्न सक्नुहुन्न कि यो सिजन कसको हो, यो सिजन आउँदाखेरि स्क्रब टाइफसको सिजन आइरहेको छ, डेङ्गुको सिजन आइरहेको छ, अब औषधि उपचारको चाहिँ तयारी गर्नुपर्छ, यो दुर्गम क्षेत्रहरूमा पनि औषधि पठाउनु पर्छ भने त्यहाँसम्म पनि सोच राख्न सक्दैन र उहाँहरूले त्यो कुरा त नेताहरूले नपठा त भन्दैन होला नि. के लाग्छ तपाईँले? अब यो अलि यसमा चाहिँ होमवर्क उहाँहरूको चाहिँ जुन गृह कार्यमा धेरै कमी जस्तो लाग्छ मलाई यो विषय एकदमै नेग्लिजेन्स गर्ने एकदम कम छ. मैले त घटघट्याएको, मैले अब काठमाडौँमा घटघट्याएन, मैले यो मेरो ठाउँमा होइन, मैले अब कञ्चनपुरको जिल्ला जनस्वास्थ्य कार्यालय, कैलालीको चाहिँ अब मन्त्रालयका सम्बन्धित व्यक्ति विशेषहरूसँग व्यक्तिगत रूपले यो कुराहरू मैले राखेको थिएँ र त्यस्तो खासै रेस्पोन्स नभएकोले म एकल रूपले चाहिँ अगाडि बढेँ र मैले चाहिँ छोडेको कुरो यो क्षेत्रमा तराई बेल्टमा काम गर्ने करिब करिब 50-60 जना डक्टरहरूलाई चाहिँ मैले इन्टरेक्सन गरेँ दुईवटा प्रोग्राममा यो 14 दिन. राज्य उदासीन भए पनि डाक्टर सुभेश राज काइस्ट उदासीन हुनुहुन्न, तपाईँले आफ्नो इन्डिभिजुअली व्यक्तिगत रूपले डाक्टरहरूलाई भेला गरेर यस रोगको बारेमा र यो ततिर पनि ध्यान दिनु पर्यो भनेर जुन तपाईँ सचेतना गर्दै हुनुहुन्छ, उहाँलाई खबरदारी गर्नु गर्दै हुनुहुन्छ, त्यसको लागि एकदमै धन्यवाद हामी दिन चाहन्छौँ. अनि यो सामाजिक विकास मन्त्रालय जो शिक्षालाई शिक्षा सँगसँगै स्वास्थ्यलाई पनि हेर्ने गर्छ, त्यहाँसम्म तपाईँको पहुँच छ कि छैन, कुराकानी हुन्छ कि हुँदैन? अब पहुँच भन्दाखेरि अब योसँग डिल गर्ने योसँग सम्बन्धित सम्बन्ध राख्ने व्यक्ति विशेष साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले अफिसियली त होइन अनअफिसियली फोन वार्ताबाट आफ्नो कन्सर्न देखाउँथेँ र मैले प्लान पनि भनेको थिएँ म यस्तो गर्दैछु भनेर मैले जानकारी चाहिँ दिएको थिएँ. अब मैले जानकारी नदिएको होइन, मेरो संवाद चाहिँ तर काम चाहिँ नहुने, काम चाहिँ अब त्यस्तो एक्सनमा आएको के अब एकातिर कोरोना अगाडिका हिँडिरहेको छ हाम्रो साथमा, अब असलदेखि क्याथिङसम्म हामीसँग हिँड्ने भनेको स्क्रब टाइफस र डेङ्गु पनि हो. यदि यसको बारेमा बेलैमा सोच पुर्याउन सकिएन होइन, तपाईँ त अब व्यक्तिगत रूपले लाग्नुभएको छ, यदि सम्बन्धित निकायले बेलैमा सोच पुगाएन भने कोरोनामा यदि यो मिसिन गयो भने कस्तो अवस्था सिर्जना हुन सक्ने सम्भावना देख्नुहुन्छ? अब यस्तो पेसेन्टहरूलाई जुन चाहिँ अब डेङ्गु फिभरले ग्रस्त छ, जो पेसेन्ट चाहिँ स्क्रब टाइफसले ग्रस्त छ, धेरै इम्युनिटी एकदम डिटेरिएट, इम्युनिटी एकदम कम भएको हुन्छ यस्तो अवस्थामा पेसेन्ट सिरियस अवस्थामा, त्यस्तै 5-6 डिग्री ज्वरो आउँछ त यस्तो व्यक्तिहरूमा कोरोना लागिहाल्यो भनेदेखि त्यसको मृत्यु दर चाहिँ 18 बढी हुने हुन्छ सफा, किनभनेदेखि इम्युनो कम्प्रोमाइज होस् जुनसुकै विषम शारीरिक विषम परिस्थितिमा कोरोना भाइरस लाग्यो भनेदेखि त्यसले उत्पात मचाउँछ र त्यो थप हुन्छ मृत्युको चाहिँ जोखिम बढी हुने हुन्छ. यसलाई सोझो भाषामा यसरी बुझौँ, यदि कसैलाई स्क्रब टाइफस छ अथवा डेङ्गु छ भने र त्यसमा कोरोना मिसिन गयो भने मृत्यु निश्चित छ, त्यसको चाहिँ मोर्टेलिटी अथवा मृत्यु दर असंख्य हाई हुन्छ र धेरै पेसेन्ट पाउँछ र धेरै सिरियस हुन्छ. अनि यो स्क्रब टाइफस र डेङ्गु कुनै लक्षित उमेरलाई आक्रमण गर्छ कि के अरे बालकदेखि वृद्धसम्म जसलाई पनि हुन सक्छ? जसलाई पनि हुन सक्छ. अनि कोरोना नि जसलाई पनि हुन सक्छ हजुर, तर यसको डिस्ट्रिब्युसन कस्तो हुन्छ भनेदेखि अब स्क्रब टाइफसको कुरा गर्दा ग्रामीण भेग हजुर खेतबारीमा काम गर्ने किसानहरूलाई चाहिँ बढी हुने हुन्छ, ग्रामीण क्षेत्रमा बढी हुने भयो हजुर बढी हुने हुन्छ र धेरै जसो पेसेन्टहरू हामी कहाँ आउने ग्रामीण क्षेत्रकै हुन्छ.
र यो जुन डेङ्गु फिभर हो, डेङ्गु फिभर फेरि सहरी इलाकालाई सहरमा हुन्छ, यो मस्किटो चाहिँ सहरमा हुन्छ, कहाँनिर हुन्छ भने जहाँ टायरहरू फालिहाल्छ, जहाँ अब पानी जम्मा हुने ठाउँमा, पानी जम्मा हुने अथवा पानी अलिकति जम्मा भएको कपहरू भयो, मिनरल वाटरको बोतलहरू भयो, टायरहरू भयो, अलिअलि धेरै पानी पनि चाहिँदैन है, सफा पानी अलिकति कहीँ जम्मा भएको अब कोठाभित्र फुलदानीहरू भयो, यिनीहरूमा चाहिँ स्टेग्नेटेड वाटरमा यो मस्किटो अब गएको वर्ष डाक्टर साहब गएको वर्ष त स्थानीय निकायले केही हदसम्म पानीमा केमिकल छर्केर मार्ने प्रयास चाहिँ गरेको थियो होइन, अहिले त्यो अवस्था चाहिँ छैन। अब स्क्रब टाइफस ग्रामीण क्षेत्रलाई लक्षित गर्छ भने डेङ्गुले चाहिँ सहरी क्षेत्रलाई गर्छ। अब मैले एउटा कुरा कोरोनासँग सम्बन्धी कुरा मैले फेरि प्रश्न राखेँ, तपाईँको अध्ययनमा यो यति दिनसम्म यतिजना सङ्क्रमित भए, मृत्युको सङ्ख्या पनि बढेर गयो, कुन समूह कुन उमेरको लागि यसले बढी आक्रमण गर्यो अथवा कुन उमेरको मृत्युको सङ्ख्या बढी भएको जस्तो लाग्छ तपाईँलाई? अब मृत्यु हुने चाहिँ यसो हेर्दाखेरि चाहिँ धेरै जसो पुरुषहरू छन् होइन, ग्लोबली पुरुषहरू छन् र मृत्यु हुनेहरूमा चाहिँ धेरैहरू वृद्ध वृद्ध अवस्था छ जसको चाहिँ अब कोमोर्बिड छ, अब धेरै मृत्यु भएको नेपालमा भन्दा अब हामीले चाहिँ दाताहरू हेर्नु पर्ने जहाँ धेरै सङ्क्रमण भएको छ, धेरै मृत्यु भएको छ, यिनीहरूको मृत्यु दर हेर्दाखेरि युरोपियन कन्ट्रीहरूको अब उनीहरूको चाहिँ जेरियाट्रिक पपुलेसन जो चाहिँ एकदम वृद्ध वृद्ध 70-80 वर्ष 90 वर्ष भएका अब धेरै रोगहरू लाग्या त्यस्तो व्यक्तिहरू चाहिँ मृत्यु भएको धेरै देखि नेपालको सन्दर्भमा नि सर, नेपालको सन्दर्भमा पनि धेरै पेसेन्टहरू जो मृत्यु भए अब कोही किडनीका रोगीहरू, कोही दमका रोगीहरू, कोही चाहिँ हार्ट फेलियर भएका, कोही चाहिँ अब क्यान्सरका रोगीहरू, कोही अब रेनल ट्रान्सप्लान्ट भएका रोगीहरू, कोमोर्बिडहरू रोगीहरूको चाहिँ मतलब रोगीहरूलाई बढी नै यसले आक्रमण गरेको अवस्था छ, चाहे जुनसुकै उमेरको भएको होस् होइन। अनि अहिलेको परिस्थितिमा अब जाँदा जाँदै अहिलेको परिस्थितिमा सरकारले राज्यले गर्न सक्ला अथवा नसक्ला, राज्यको उदासीनता पनि हामीले देख्यौँ, जो अब तपाईँले भन्नुभयो जो अहिले स्क्रब टाइफस र डेङ्गु तपाईँ आइसकेपछि तपाईँले मात्रै के अरे 30-35 पेसेन्टलाई छुट्याउनु पऱ्यो, अन्य डाक्टर साहबहरूले पनि त्यो छुट्याएको अवस्था छ, कोरोना त छँदैछ, सँगसँगै डेङ्गु र स्क्रब टाइफस पनि बढिरहेको अवस्था छ, राज्यले गर्न सक्ला अथवा नसक्ला, सुविधा देला या नदेला, अब हामी व्यक्तिगत रूपले हामीले बाँच्नको लागि कस्तो किसिमको उपायहरू अवलम्बन गर्न सक्यो भने कोरोनासँग, स्क्रब टाइफससँग अथवा डेङ्गुसँग सहज रूपले बस्न सकिने अवस्था रहन्छ? अब यो सबै रोगहरू चाहिँ वातावरणीय स्वास्थ्यसँग इन्भाइरोमेन्टल हेल्थ भन्छौँ हामी, वातावरणसँग सम्बन्धित छ। अब भनौँ डेङ्गु, अब डेङ्गुको क्यारियर चाहिँ मस्किटो नै हो, लामखुट्टे हो। अब यो लामखुट्टेको एउटा एउटा क्यारेक्टर के हुन्छ भनेदेखि डेङ्गु फिभरको लामखुट्टेले दिउँसो मात्र तो सूर्योदय सूर्यास्तसम्म मात्र तो त्यसले राति नै तोक्दै, त्यसैले दिउँसो लामखुट्टे हुने रुमहरू जुन हुन्छ, कोठाहरू, अफिसहरू धेरै जसो सहरी क्षेत्रमा हुन्छ, मैले भने सहरी क्षेत्रको अफिसमा काम गर्ने, हस्पिटलमा काम गर्ने, अब जहाँ चाहिँ धेरै मस्किटोहरू छ त्यो ठाउँमा चाहिँ बढी हुने भएको थिए, अब स्टेग्नेटेड वाटर आफ्नो वरिपरि अथवा चाहिँ घरहरूमा पानी चाहिँ धेरै बेरसम्म नराख्ने, अब टोइलेटहरूमा भयो बाल्टी चाहिँ भराएको बाल्टीलाई छोप्ने होइन, वृद्धि हुन नदिने, धेरै पुरानो डिपोजिटमा चाहिँ नगर्ने पानीहरू, अब त्यो अवस्था भयो। र डेङ्गुको महामारी भयो भने चाहिँ ड्रेस पनि हामीले फुल्ली कभर लगाउनु पर्छ, कभर ड्रेस भनेको मतलब अब हाफ प्यान्ट हाफ सर्ट होइन, फुल्ली कभर गरेर लगाउने लामखुट्टेले नटोकोस् भनेर, र जनस्वास्थ्यको हिसाबले मेरो आफ्नो पर्सनल स्टडी हामीले चाहिँ ट्रेस आउट गरिरहेको थियौँ कि डेङ्गुको महामारी कहाँ कहाँ भयो यो धनगढी एरियामा भनेपछि सुरु आउटब्रेक चाहिँ अदरियाबाट भएको, अदरियामा धेरै डेङ्गुको जोर रोगीहरू आयो, त्यसपछि अदरियाबाट गेता हुँदै बोरा जाने, त्यसपछि चौसपुर हुँदै हस्पिटल रोडमा फैलिहाल्यो सहरी क्षेत्रमा, जहाँ चाहिँ अब धेरै अदरिया के हुन्छ भने कि अब त्यहाँ यो ग्यारेजहरू वर्कसपहरू धेरै हुने भएको थिए, अब त्यहाँ टायरहरू हुन्छ धेरै, अब पानीहरू जमेको पानीहरू जम्मा भएको टायरहरू इत्यादि हुने भएकोले त्यहाँको वर्करहरूलाई धेरै देखिहाल्यो, त्यो चिज चाहिँ मनन गर्नुपर्छ कन्ट्रोल गर्नलाई सर्ट एन्ड डिस्ट्रोय,
अब पानी जमेको कुनै ठाउँलाई चाहिँ हामीले ड्यामेज गर्नु पर्यो, अब यो टायरहरू कन्टेनरहरूलाई जलाउनु पर्यो, त्यो ठाउँमा व्यवस्थित गरेर चाहिँ फाल्नु पर्यो, नष्ट गर्नु पर्यो, आफैले पनि गर्न सक्नु पर्यो। हजुर, अब स्टक ड्राइभर्सको हकमा के छ भनेदेखि झाडीमा जानु भएन। मेरो चाहिँ मेसेज के हुन्छ भने जुनसुकै रोगीहरू ज्वरोको रोगी अहिलेको अवस्थामा आएको छ, हाम्रो हातमा टेस्टहरू परीक्षण गर्ने छैन भनेदेखि जुनसुकै रोगीलाई चाहिँ एउटा औषधि छ, एन्टी स्क्रब औषधि, साधारण औषधि हो, हामीले रेन्डमली युज गरिरहेका हुन्छौँ। त्यो औषधि चाहिँ ज्वरो आएको मान्छेले अरू अरू एन्टिबायोटिकहरू पनि दिनेको साथसाथै त्यो दुईवटा मध्ये एउटा औषधि चाहिँ दिने भन्ने एउटा मेसेज चाहिँ मेरो रहेको। कुन औषधि डाक्टर साहब? डाक्टर साहब कुन औषधि? यसलाई चाहिँ अब सबभन्दा इफेक्टिभ डोक्सिसाइक्लिन भन्छ। हजुर, र डोक्सिसाइक्लिन जस्तै चाहिँ जस्तै चाहिँ गर्भवती आमा अथवा 12 वर्षभन्दा मुनिको बच्चालाई यो औषधि दिनु हुँदैन। त्यसको विकल्पमा चाहिँ एजिथ्रोमाइसिन, यो चाहिँ धेरै कमनली प्र्याक्टिस गर्ने ड्रग हो। यो ड्रग चाहिँ एकदम इफेक्टिभ हुन्छ स्क्रब टाइपसमा, ज्वरो चाहिँ 48 घन्टा भित्रै हराउँछ। अब यो मेसेजहरू चाहिँ म हेल्थ वर्करहरूलाई जहिले पनि दिने गर्छु, होइन हेल्थ पोस्टमा टेस्ट नहोला भाइ, अब ज्वरो आएको छ भने यो औषधि एउटा चाहिँ 5 दिनको लागि दियो भनेदेखि पेसेन्ट सुरक्षित रहन्थ्यो महामारी रोगबाट। अब कोरोनाको लागि त भन्नै पर्यो नि डाक्टर साहब, सबैलाई थाहा भएको कुरा होइन? हजुर हजुर, मास्क लगाउने होइन, हात धुने, नजिक नजाने, डिस्टेन्स मेन्टेन गर्ने। हजुर, अब आफूले जोगे त जोग्यो, सरकारले जोगाउन सक्नेवाला चाहिँ छैन त्यसो भए। हजुर, अब अब हजुर स्वयं अब हामी रेस्पोन्सिबल हुनु पर्यो रोगहरूसँग जुट्नको लागि। हजुर, र केही त्यस्तो किसिमको सिम्टमहरू देखियो भनेदेखि तुरन्त स्वास्थ्यमा गएर जाँच पडताल गर्नु अरू। हस् डाक्टर साहब, महत्त्वपूर्ण जानकारी दिनुभयो। कोरोनाको त छँदै थियो र जुन स्क्रब टाइफस र तपाईँको डेङ्गुको जुन अहिले जुन महामारी फैलिने जुन समय छ, असोजदेखि कार्तिक समयको जुन समय छ, यसको बारेमा तपाईँले एकदमै गहिरो जुन जानकारी दिनुभयो र म फेरि पनि मैले रिपिट गर्न चाहेँ, तपाईँ आइसकेपछि 15 दिन भयो तपाईँ काठमाडौँ धनगढीमा आएको र त्यो दौरानमा तपाईँले 30-35 स्क्रब टाइफसको रोगी फाइन्डिङ गर्नुभएको छ, अन्य डाक्टर साहबले गर्नुभएको थियो, महेन्द्रनगर गएर पनि तपाईँ, अन्य सरकारले गरे पनि नगरे पनि तपाईँ डाक्टरको भेला गराएर कमसेकम यो मेसेजलाई रिले गरिदिनुहुन्छ, त्यसको लागि सम्पूर्ण श्रोताको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहब। हस् हस् डाक्टर साहब, हस् धन्यवाद। आदरणीय श्रोताबिन, मैले कुराकानी गरेँ वरिष्ठ चिकित्सक, फिजिसियन तथा अनुसन्धानकर्ता डाक्टर सुभेश राज कायस्थीज्यूसँग मैले कुराकानी गरेँ। उहाँले गहिरो चिन्ता व्यक्त गर्नुभएको छ, कोरोना मात्रै होइन कोरोना सँगसँगै अन्य रोगहरू पनि आइरहेको छन्, राज्यले उतातिर त्यो रोगतर्फ पनि ध्यान दिनुपर्छ र विशेषतः असोजदेखि कार्तिकमा फैलिने रोग स्क्रब टाइफस र डेङ्गु र स्क्रब टाइफसको उहाँ आएको 14-15 दिनभित्र नै 30-35 बिमारीहरूको चाहिँ मैले फाइन्डिङ पत्ता लगाउनु भएको छ, औषधि गराइरहनु भएको छ र अन्य डाक्टर साहबहरूले पनि त्यो के स्क्रब टाइफसको बिमारीहरू फेला पारिरहनु भएको छ, भन्दाखेरि स्क्रब टाइफस पनि भएको छ र त्यो सँगसँगै कोरोनाले पनि आक्रमण गर्ने भने बाँच्ने सम्भावना एकदमै कम हुन्छ। राज्यले, सरकारले, स्थानीय सरकारले, प्रदेश सरकारले यतातिर यथाशीघ्र ध्यान दिन